नेपालीलाई के ठानेका छन्, नेपाली के चाहिँ यतिकै कुरामा स्वाभिमानी र यी दुईटा पुस्ता बेचिसकेका, हामी बेचिसक्यौँ सर, 40 लाखका 50 लाखसम्मका गाडी 60 लाखसम्मका गाडीले विलासिता भन्न मिल्छ उहाँले, नेपालीको स्वास्थ्य बेच्ने, नेपालीको यिनीहरूले चाहे भने किडनी बेचिदिने, यिनीहरूले चाहे भने मुटु बेचिदिने, यस्तो पनि तरिका हुन्छ। दूरगामी विहीनका चाहिँ नेताको कारणले गर्दाखेरि आज नेपालीले चाहिँ भोग्न परेको यो दुर्दशा हो। लगभग 2030 वर्ल्डमै इलेक्ट्रिक भेहिकल विकल्प अरू सोचिएकै छैन, उहाँले विपरीत काम गर्नुभएको छ। जबकि 10% लिएर एकैचोटि 150%सम्म ल्याउनु भएको छ, हाम्रो पुस्ता एउटा बेचिसक्यो, हामी पनि बेचिने अवस्थामा छौँ र आउने पुस्ता पनि बेचिने अवस्था छ। आमालाई बेच्छन् यिनीहरूले कसै गरेर पनि, देशलाई समृद्ध बनाउनेवाला छैनन्, भाषणमा मात्रै समृद्ध हुनेवाला छन्। अब यिनीहरूलाई चाहिँ जनताले नाङ्गो छार पार्नेछन्। एउटा चाहिँ कुनै दुश्मनलाई पनि, दुश्मनलाई पनि गरिँदैन त्यस्तो खालको प्रहार भयो, प्रहार भयो। यस्ता खालका दलाल प्रवृत्ति, यस्ता खालका नीतिले गर्दाखेरि देश उँभो गति लागेको अवस्था छ। पनि हामी जनता उठेनौँ भने यिनीहरूले हामीलाई बेच्छन्। यो डाटा उहाँले हेर्नुपर्छ, हामी उहाँलाई टेबलमा कुरा राख्न सक्छौँ, बुझाउन सक्छौँ। र आज एकाएक इलेक्ट्रिकलाई चाहिँ बन्देज गरेर, पूर्ण रूपले ब्यान गरेर, जसरी पेट्रोल गाडीलाई प्रोत्साहन गरिदिएको छ, हामी एउटा चाहिँ डायमन्ड हौ तर यिनीहरूले ढुङ्गा बनाइसके, उहाँको नियतप्रति खोट देखिएको छ। राज्यले यसरी हामीलाई दमित गरेको छ, यो असह्य छ। हार्दिक स्वागत छ, धन्यवाद। सरकारले गएको जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेट पछाडि तपाईँ व्यवसायहरू जो अटोमोबाइल त्यो पनि विद्युतीय परिवहनसँग सम्बन्धित व्यापार गर्नुहुन्थ्यो, तपाईँहरूका असन्तुष्टिहरू सुनिए। वास्तवमा त्यो बजेटले तपाईँहरूलाई असन्तुष्ट हुनुपर्ने त्यस्तो के थियो, कहाँनिर तपाईँहरूको असन्तुष्टि हो, त्यो बजेटले कहाँनिर तपाईँहरूलाई, तपाईँहरूको व्यापारलाई, तपाईँहरूको बिजनेसलाई कहाँनिर प्रहार गरेछ? धन्यवाद प्रोग्राममा जुन हाम्रो आवाज तपाईँले जनता समक्ष राख्नको लागि चाहिँ यो अवसर दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। खासमा अहिले नेपाल एउटा जलस्रोत धनीको देश, त्यसमाथि अब अहिले नेपाल एउटा उदाउँदो उन्मुख भएको एउटा चाहिँ विकास उन्मुख देश रहेको अवस्थामा एकाएक जुन सरकारले हामीमाथि जुन किसिमको प्रहार गरेको छ यो असह्य भएको छ। आज 3 करोड जनताले आश गरेको आत्मनिर्भर बन्नको लागि विद्युतीय सवारी साधन लगायतका विद्युतबाट चल्ने जुन इन्डक्सन चुलो लगायतका अन्य इक्विपमेन्टहरू थिए तिनीहरूमा अत्यधिक कर बढाएको छ। यो कारणले गर्दाखेरि नेपालीहरूले जसरी आश गरेका थिए हिजोका दिनमा पनि, हामी आजको 2 दशक अगाडिपट्टि हेर्दाखेरि नेपाली एउटा चाहिँ कृषि प्रधान देश भनिन्थ्यो, त्यतिखेर पनि हरेक नेपाली एउटा आत्मसम्मानका साथ जिइरहेका थिए त्यस्तो अवस्थामा, र विगत यस्तै नीतिले गर्दाखेरि चाहिँ आज हामी परजीवी बन्न गएका छौँ। र फेरि पनि त्यही कुरा दोहोरिँदैछ, किनकि हिजो एउटा आश्वासन दिएर इलेक्ट्रिकबाट चल्ने संयन्त्र जस्तै सवारी साधन, इन्डक्सन जस्ता यन्त्रहरूमा चाहिँ जुन किसिमका छुट र जुन किसिमको त्यसलाई दिएको सहुलियत थियो त्यो आज पूर्ण रूपले खोसिँदैछ। र यी कुराहरूले गर्दाखेरि आम जनतामा एक किसिमको निराशा छाएको छ, र आज नेपाली यतिसम्म भयभीत छन् र यो जनतालाई एउटा पुस्ता अगाडि खाइसकेको छ यो नीतिले गर्दाखेरि। जबकि निर्यात गर्ने समय थियो र आज चाहिँ भुटानबाट आलु र इन्डियाबाट चाहिँ काउली र टमाटर निर्यात जब हुँदैन, आयात जब हुँदैन, तब नेपाली बाँच्न सक्ने अवस्था छैन। यहाँले पनि हेर्नुभएको होला विगत 1.5 महिनाको जुन रिपोर्ट हेर्दाखेरि 4 अरबको चाहिँ तरकारी बाहिरबाट आएको छ, आफ्ना तरकारी चाहिँ खाडलमा गाडेको अवस्था, र आफ्नो तरकारी चाहिँ खेतमै गुइएका छन्, कतिपय खाडलमा गाडिएका छन् र विभिन्न बहानामा। र यस्ता खालका दलाल प्रवृत्ति, यस्ता खालका नीतिले गर्दाखेरि देश उँभो गति लागेको अवस्था छ। अब ठिक छ, यो समग्रतामा नेपाली किसान, नेपाली व्यापारी सबैमाथिको प्रहार तपाईँले औल्याउनु खोज्नुभयो, तर म कहाँनिर तपाईँसँग केन्द्रित हुँदैछु भने, जस्तो तपाईँहरू त विद्युतीय गाडी, विद्युतीय सवारीको व्यापार बिजनेस गर्ने, यो बजेट भाषण आउनुभन्दा अगाडि त
तपाईहरुले कस्तो किसिमको सहुलियत थियो, कस्तो किसिमको व्यापार बिजनेस गर्नलाई कस्तो किसिमको सरकारबाट चाहिँ तपाईहरुलाई सब्सिडी थियो, के थियो? त विभिन्न मुलुकमा सब्सिडीका कुरा पनि सुन्छौँ हामी, नेपालमा के थियो? जल स्रोतको दोस्रो धनी देश, हामी विद्युत बेचेर मात्रै भए पनि धनी हुने देशको नागरिकले आज विद्युतीय गाडी चढ्न वञ्चित गरिँदैछ भनेर सुनिन्छ। त यसअघि तपाईँहरूको अवस्था के थियो, अहिले के त्यस्तो बजेटले अप्ठ्यारो पार्यो, यो जान्न चाहन्छु म, के हो त्यो खास? अहिलेको बजेटले पूर्ण रूपले जुन हामी आत्मनिर्भर बन्न गइरहेका थियौँ, आत्मनिर्भर आत्मनिर्भर भन्नाले नेपालले पेट्रोलियम पदार्थ ल्याउनु पर्दैन, इन्धन ल्याउनु पर्दैन, नेपालमै उत्पादित विद्युतबाट हामी चाहिँ आत्मनिर्भर हुन सक्छौँ भन्न खोज्नु भएको तपाईँले, के हो त्यो बुद्धिगरी भनिदिनुहोस्। नेपालमा जुन पानीको स्रोत छ यो खास चाहिँ एउटा ईश्वरको वरदान भने जस्तै हो, र यो स्रोतबाट हामीलाई यो स्रोतमा नै परिचालन गर्न सक्यौँ भने नेपाली विश्वको धनी राष्ट्र भन्न सक्छ। यो पहिले पनि थियो तर विभिन्न यस्ता खालका नीतिहरू आए, विभिन्न गए र हाम्रा इमोसनहरू, हाम्रा आत्मसम्मानहरू बेचिँदै गए, खोला नाला बेचिए, हरेक मान्छेका इमोसनहरू बेचिए, आज युवाहरू बेचिँदैछन्, आज चाहिँ करको या चाहिँ आएको स्रोत हेरिँदैछ, विदेशमा भएका रेमिटान्स युवाहरूलाई बेचिएर चाहिँ रेमिटान्स कलेक्ट गरिँदैछ, आज पनि त्यो प्रवृत्ति अझ दोब्बर हुँदै गइरहेको अवस्था छ। र अझै पनि हामी चाहिँ सचेत भएनौँ भने हाम्रो पुस्ता एउटा बेचिसक्यो, हामी पनि बेचिने अवस्थामा छौँ र आउने पुस्ता पनि बेचिने अवस्था छ। र जुन किसिमको हिजो इलेक्ट्रिकको लागि जुन किसिमको प्रोत्साहन दिएको थियो, इलेक्ट्रिक भेहिकलकै एउटा चाहिँ नमुना गरौँ, एउटा चाहिँ उदाहरणको रूपमा हिजो सरकारले एउटा चाहिँ आश्वासन दिएर इलेक्ट्रिक भेहिकल इम्पोर्ट गर्दाखेरि नेपालीहरू चाहिँ एउटा स्वस्फूर्त रूपले चाहिँ जुन किसिमको एउटा आशा बोकेर आएका थिए या उत्साह थियो, त्यो आज निराश भएको छ। र जुन किसिमको 10% ट्याक्स लगाइएको थियो इलेक्ट्रिक भेहिकल यसअघि, र जुन अन्तर जुन हाम्रो आय कर 10% लगाइएको थियो, त्यो एकाएक बढाएर एकै रातमा 80% बनाइयो। जुन शून्य जुन अन्तशुल्क चार्ज गरिएको थियो त्यो आएर एकाएक 30%देखि 80% बढाइयो। यसो गर्दाखेरि इलेक्ट्रिक भेहिकल इलेक्ट्रिक परिवहनमा 5 गुणा बढेको छ करको दायरामा हेर्दाखेरि, र आज त्यो जुनसुकै इलेक्ट्रिक भेहिकल डबल हुन पुगेको छ। र अबको समय के थियो कि इलेक्ट्रिक भेहिकलबाट जुन व्यापार घाटा थियो, पेट्रोलियम पदार्थ किन्दाखेरि लगभग 2.25 खरब रुपियाँ चाहिँ व्यापार घाटा सहिएको नेपाल थियो, नेपालीहरूले थिए, र त्यसलाई चाहिँ कमसेकम अब यो इलेक्ट्रिकबाट या पानीबाट चाहिँ नेपालीको लगानी पानीमा भएको अवस्थामा र हाम्रो पैसा बाहिरिन भन्ने थियो, त्यो एकाएक सपना चकनाचुर भएको छ। यसको पछाडि के हुनसक्छ नवराजी? किनभने नि म तपाईँलाई एकछिन रोके, जस्तो विश्वका धेरै देशहरू अब इलेक्ट्रिक खपत गरेर तपाईँको विद्युतीय सवारीमा प्रवेश गर्दैछन्। जर्मनमा धेरै सब्सिडी दिएका कुराहरू हामी सुन्यौँ, $3,000 $6,000 गराइसक्यो होइन, अब 50% उसले बढाइसक्यो सब्सिडीमा। अब नेपालमा मान्छेले के कल्पना गर्थे भने प्रधानमन्त्री केपी शर्मा ओलीले चाहे घर घरमा ग्यासको चुलो पुर्याउने कुरा गरेको कुरा होस्, चाहे रेल ल्याउने गरेको कुरा होस्, चाहे पानी जहाजको कुरा होस्, चाहे उहाँले विद्युतीय गाडी त 2 पटक उद्घाटन गरिसक्नुभयो, तिनी कुरा होस्, यही कुराले मान्छेलाई के आशा थियो भने केपी ओलीले सपना बाँड्छन्, केपी ओलीको सरकार आयो भने यहाँ चाहिँ पेट्रोलियम गाडी मुक्त, उहाँहरूकै पार्टीको घोषणापत्रको कुरा मैले अघि गरिसकेँ पृष्ठभूमिमा। भने यस्तो बेलामा अहिलेको बजेटले यसरी कर थुपर्नुको पछाडिको रहस्य त केही न केही होला नि नवराजी? तपाईँ एउटा जिम्मेवार संस्थाको अध्यक्ष पनि हो, एउटा व्यवसायी पनि हो, अब भनिदिनुहोस् तपाईँले आजसम्म 15 गतेदेखि आजसम्म आउँदाखेरि बजेट भाषण भएदेखि आजसम्म आउँदा के पाउनुभयो, यसको पछाडिको रहस्य के छ? यसमा ठुलो रहस्य छ, न भनिदिनुहोस् त्यो आज। अब खासमा चाहिँ के छ कि अब इन्डिया हाम्रो एउटा चाहिँ छिमेकी राष्ट्र, डिपेन्डेन्ट हामी इन्डियामा छौँ, र आज पेट्रो जुन यो अटोमोबाइल सेक्टरमा सबभन्दा ठुलो इन्भेस्ट भएको छ नेपालीहरूको, र आज जुन 35 लाख भेहिकल नेपालमा भित्रेका छन् ती मध्ये लगभग 70% भेहिकल इन्डियामा डिपेन्ड छन्। र जसरी अब इन्डियामा चाहिँ जुन किसिमको अबको 2025-30 कम्प्लिटली यो पेट्रोलियम गाडीहरू चाहिँ ब्यान्ड हुँदैछ, र सँगसँगै 2020 अप्रिल 1 युरो 6 भन्ने
बिएस भन्छ भारत स्टेज सिक्स भन्छ, त्यसबाट अबको हाम्रो नेपालमा भित्रिएका जति पनि गाडीहरू छन् ती गाडीहरू पूर्ण रूपले चाहिँ त्यो पर्यावरणको लागि सक्षम छैन र अब त्यो गाडीहरू चाहिँ पूर्ण रूपले ब्यान गरिँदैछ भारतमा। भारतमा अब त्यस्ता गाडीहरू चाहिँ नेपालमा भित्रेर डम्पिङ साइट हुँदैछन्, नेपाल डम्पिङ साइट बन्दैछ बन्दैछ। र यो मात्रै होइन, आज प्रत्येक वर्ष गएको पाँच वर्षदेखि तपाईँले अन्तराल हेर्नु हो भने प्रत्येक वर्ष 15 अरब बराबरको गाडीहरू निर्यात भइरहेको छ, पेट्रोलियम गाडी। जबकि नगण्य रूपमा हेर्ने हो भने गएको वर्ष 74, 75, 75, 76 तपाईँ हिस्ट्री हेर्नुहुन्छ भने 1 अरबको आसपासमा पनि इलेक्ट्रिक गाडी भित्रिएको छैन। जबकि आजको दिनमा इलेक्ट्रिक गाडीले खपत गर्ने इलेक्ट्रिसिटी जुन थियो त्यो आज हरेक दिन 1 करोडको तपाईँको इलेक्ट्रिक खेर गइरहेको छ, भनेपछि 200 मेगावाट दिनमा। अब यहाँ एउटा क्वेसन किन आउँछ कि तपाईँको युरो 3 युरो 4 का गाडीहरू जुन भारतमा हरेक वर्ष 3 करोडभन्दा माथि तपाईँको प्रदूषण भइरहेको छ, ती गाडीहरू आज स्टकमा बसेका छन्, ती गाडीहरूलाई आज नेपालमा ल्याइँदैछ र ती नेपालमा ती गाडीहरू चाहिँ डम्पिङ साइट र हाम्रो स्वास्थ्य बेचिँदैछ। यो कतिसम्म नालायक चिज हो, यो सरकारले बुझ्नु जरुरी छ, जनताले बुझ्नु जरुरी छ। जनताले यदि चाहेको खण्डमा नेपालीले पानी र तपाईँको इलेक्ट्रिकबाट जुन उत्पादन भएका इन्डक्सन चुलो र सवारी साधन मात्रै प्रयोग गर्यो भने विश्वको धनी हुने राष्ट्रलाई आज भारतकै कारण यी गैर जिम्मेवारी नेताको कारणले गर्दाखेरि नेपाल ध्वस्त हुँदैछ। अब ल ठिक छ, तपाईँले भारतमा भएका पेट्रोलियम पदार्थ अथवा डिजेलबाट चल्ने गाडीहरू नेपालमा ल्याउन भारत अब भारतले ती गाडी टोटल्ली भारत त्यो गाडीबाट मुक्त हुँदैछ, त्यो गाडी नेपालमा ल्याउने प्रपञ्चका लागि विद्युतीय गाडीका व्यवसायहरूमाथि आक्रमण भयो भन्ने तपाईँको तर्क हो? यो पनि एउटा कारक हो, अर्को कुरा चाहिँ निहित स्वार्थ र दूरदर्शिताको अभावको कारण। कसको निहित स्वार्थ? निहित स्वार्थ केही व्यवसायीको हुनसक्छ, केही राजनीतिकको हुनसक्छ, तर आज चाहिँ जुन किसिमको नेपालीहरूको स्वाभिमान बेचिँदैछ, नेपालीहरूको चाहिँ जुन एक किसिमको एउटा इनर्जी बेचिँदैछ र नेपालीलाई जुन किसिमको आत्मनिर्भर बनाउन खोजिँदै थियो त्यो एकाएक एउटा आशा देखाएर पसाइएको छ। बारम्बार राज्यले ढाँटिराखेको छ, बारम्बार राज्यले फसाइराखेको छ र जतिखेर पनि उद्योग व्यवसाय नेपालीलाई अब आशा अब चाहिँ स्थिर सरकार आयो अब केही हुन्छ भन्ने आशाको चाहिँ पूर्ण रूपले तुषारोपात गरिएको अवस्था देखिन्छ। अब नि यो बजेट आइसकेपछि तपाईँहरू निरन्तर विरोधमा हुनुहुन्छ, धेरै ठाउँमा भेटघाट गर्नुभयो, चाहे विद्युत प्राधिकरणका कार्यकारी निर्देशक होस्, चाहे अरू योसँग सम्बन्धित मान्छेहरू होस्, अर्थमन्त्रीसँग पनि तपाईँहरूले भेट्ने प्रयास गर्नुभएकै हो, भयो कि भएन त्यो तपाईँले भन्नुहोला। तर अर्थमन्त्रीले भाषण गर्नुको अगाडि बजेट भाषणको सङ्गारमा केही व्यवसायीले करिब 200-250 इलेक्ट्रिक गाडी नेपाल भित्र्याए भनेर चाहिँ चर्चा परिचर्चा सुनिन्छ। कतिपयले के भन्छन् भने अर्थमन्त्रीसँग उनीहरूको साठगाँठ भएर त्यो गरिएको हो, ट्याक्स बढ्दैछ भनेर अर्थमन्त्रीले पहिल्यै जानकारी गराइसकेपछि अथवा अर्थमन्त्री व्यवसायीहरूको प्रभावमा परेर त्यो भयो भन्ने सुनिन्छ, वास्तविकता के थियो नवराजी? अब जुन किसिमको उहाँलाई धेरै मिडियाहरूद्वारा चाहिँ जुन किसिमको आलोचना खेप्नु भएको छ उहाँले पनि बुझ्नु भएको होला, एकाएक रातारात जुन किसिमको परिवर्तन भयो, जब बजेटको जुन किसिमको विधेयक संसदमा आउँदै थियो त्यतिखेर हामी ताली पड्काएका थियौँ, उहाँले जुन किसिमको चाहिँ आश्वासन दिनुभएको थियो विद्युतीय गाडीमा सहुलियत अझै हुँदैछ, तर उहाँले विपरीत काम गर्नुभएको छ। जबकि 10%लाई लिएर एकैचोटि 150%सम्म ल्याउनु भएको छ र यसको कुनै न कुनै नियोजित तरिकाले यहाँ आक्रमण हुँदैछ, प्रभावमा पर्नु भयो व्यवसायको प्रभावमा पर्न पनि सक्नु हुन सक्छ। र जुन किसिमको हाम्रो छिमेकी राष्ट्र लगायत अन्य राष्ट्रले जुन किसिमको दबदबाबाट अबको जुन अब विश्व एउटा यो प्रदूषणयुक्त भेहिकललाई चाहिँ छोडेर अब चाहिँ ग्रिन इनर्जीतिर हरिततिर वातावरण मैत्री इनर्जीतिर र त्यस्ता सवारी साधन प्रयोग गर्नु पर्यो, त्यस्ता इन्डक्सन चुलो प्रयोग गर्नु पर्यो भन्ने चाहिँ सोच चाहिँ जब संसारले लिइराखेको अवस्थामा एकाएक विपरीत रूपमा कसरी आयो त यो के पाउनु भएको छ यसको पछाडि? यसको अवस्थामा जसरी अब अहिले भर्खरै मैले भने युरो 6
जुन अब अहिले बीएस भने भारत स्टेज सिक्स भनेर भनिएको छ, जसले कार्बन इमिसन धेरै न्यून फ्याँक्छ, त्यस्ता गाडीहरू अब भारतमा अन्य देशहरूमा पनि लगभग ब्यान हुँदैछ। लगभग 2030 वर्ल्डमै इलेक्ट्रिक भेहिकल विकल्प अरू सोचिएकै छैन। हुनसक्छ भोलि हाइड्रो इलेक्ट्रिक भेहिकल पनि हुनसक्छ, अब त्यसबाट चाहिँ अरू पनि हुनसक्छ, तर अहिलेको अवस्थामा विश्व रिभोल्युसनमा गइरहेको अवस्थामा स्वास्थ्यप्रति चाहिँ संवेदन भएको अवस्थामा विश्वमा करोडौँ मान्छेहरू यसबाट प्रभावित भएको र हाम्रो आँकडा पनि हेर्न सकिन्छ, लगभग 37,000 नेपालीहरूको ज्यान जोखिममा अवस्था र ज्यान गुमाइरहेको अवस्थामा छ, र यो ज्यान गुमाइरहेको अवस्थामा यो अहिलेको महामारी कोरोनाभन्दा पनि भयावह स्थिति हो। तर यस्तो अवस्था पनि हाम्रो स्वास्थ्यको अवस्थामा खेलवाड गर्नको लागि राज्यले यसरी हामीलाई दमित गरेको छ, यो असह्य छ। ल, यो तपाईँले भनिरहँदा कार्बन उत्सर्जनकै कुरा गर्ने हो भने लकडाउनमा गाडी कम चले, यो तिन महिना करिब तिन महिनाको लकडाउनको कार्बन उत्सर्जनको हिसाबले हेर्ने भने कम्तीमा 40 माइक्रोन घनमिटर हुनुपर्ने, तर त्यो लकडाउनको अवधिमा रत्न पार्कको हेर्नुहुन्छ भने अथवा अर्को कुनै ठाउँको हेर्नुहुन्छ भने त्यो घटेर 27-19 आएको हाम्रो तथ्याङ्कले देखाएको छ। क्या यो झन् मान्छे खुसी भइरहेको थिए गाडी नचलेको बेला हाम्रो स्वास्थ्यमा एकदमै राम्रो प्रभाव पार्दो रहेछ, अब इलेक्ट्रिक गाडी चल्यो भने त्यो कार्बन उत्सर्जन भने कम हुन्छ, पोल्युसन घट्छ भनिरहँदा त्यही बेला आएको बजेटले यसरी प्रहार गर्दा कतिपयले के भन्छन् भने नेपालकै पनि पेट्रोलियम इन्धनका गाडी बेच्नेहरूको पनि प्रभाव छ है त्यहाँ, किनभने उनीहरू गाडी बेच्न चाहन्छन् तिनीहरूले पनि प्रभाव पारे भन्छन्, त्यो चाहिँ कस्तो कुरो हो? एउटा त हाम्रो देशमा जसले सत्ता सम्हालेका छन् उनीहरूले बुझ्नुपर्ने नेपालीको स्वास्थ्य बेच्ने, नेपालीको यिनीहरूले चाहे भने किडनी बेच्दिने, यिनीहरूले चाहे भने मुटु बेच्दिने, यस्तो पनि तरिका हुन्छ। आज गाँजाका कुरा गर्छन्, दुनियाँ कुरा गर्छन्, आज जुन किसिमको चाहिँ यो पेट्रोलियम गाडीले गरेको जुन पर्यावरण प्रदूषण छ यति भयानक छ, संसार यसको विरुद्धमा लागेको छ, फेरि यिनीहरू चाहिँ फर्किएर त्यही अब चाहिँ जनतालाई पूर्ण रूपले घातक गर्ने, यो घातक यिनीहरूको घाती नै हो। यदि इनकेस यो फिर्ता नभएको खण्डमा यिनीहरूले चाहेको नेपाली जनताको स्वास्थ्य बेचेर यिनीहरूले स्वास्थ्यबाट चाहिँ यिनीहरूले चाहिँ ठुलो चलखेल गर्ने र आफूलाई चाहिँ जनतालाई चाहिँ अँध्यारोमा राखेर रा, आफू चाहिँ एउटा स्वार्थपूर्ति गर्ने यस्तो खालको गरिबी सोच। अब यो कुरा नि, यो कुरा सदनमा पनि उठ्यो, सांसदहरूले प्रश्न पनि उठाए, अर्थमन्त्रीले सुन्नु पनि भयो, चक्लेटमा ट्याक्स घटाउने, पेट्रोलियम गाडीमा के अरे यो इलेक्ट्रिक गाडीमा ट्याक्स बढाउने, इन्डक्सन चुलोमा ट्याक्स बढाउने, अनि अर्कोतिर फेरि विद्युत भरपूर प्रयोग गर भनेर विद्युत प्राधिकरणले चाहिँ म ठुलो भार बिहोरेर पनि विद्युत भरपूर प्रयोग गर्न दिइरहेको छु है भनेर विद्युत प्राधिकरण भन्दैछ। यो कस्तो कन्ट्राडिक्सन विरोधाभास कुरा हो नवराजी? एकतिर बिजुली प्रयोग गर भरपूर प्रयोग गर हामी चाहिँ त्यो घाटा सहेर भए पनि बिजुली प्रयोग गर्न दिन्छौँ भन्ने, अर्कोतिर हात खुट्टा बाँधेर दौडिन लाउने तपाईँलाई ट्याक्स बढाइदिन्छु गाडीमा भनेर भन्दाखेरि यो के गर्न खोजेको हो? यो चाहिँ के हो फेरि? म एउटा विद्युतीय सवारीको साधनको मात्रै कुरा गर्दैछु यहाँसँग, मैले एउटा कुरा के गर्दैछु भने आ नेपालीको एउटा इमोसनको कुरा गर्दैछु। वास्तवमा अहिले नेपालीलाई यसरी अँध्यारोमा राखिएको छ र एउटा आइरन म्यान हुन्थेन भने आज नाम लिनको लागि पनि हामी उपयुक्त मान्छौँ, जुन आइरन म्यानको रूपमा पनि हामीले चाहिँ सम्बोधन गरेका छौँ गुलमान घिसिङज्यू। हिजोको दिनमा जो दलालहरूले आफ्नो इन्भर्टर ब्याट्री बेच्नको लागि राज्यमा भएको इनर्जीलाई पूर्ण रूपले उनीहरूले चाहिँ मिसयुज गरेर देशलाई अँध्यारो बनाएर देशका जनताबाट लुटिए, देशलाई जनताबाट जनताहरू लुटे तिनीहरूले, तर जब एकजनाबाट यत्रो परिवर्तन आयो आज उहाँकै अगाडिपट्टि फेरि अर्को प्रश्न क्वेसन आएको छ। आज उहाँकै रिपोर्टअनुसार 2022 लगभग 1200 मेगावाट इलेक्ट्रिक गाडीले नै कन्ज्युम गर्छ, र आज तपाईँ पनि हेर्न सक्नुहुन्छ करिब चाहिँ 3 करोड जनताले जब चाहिँ जुन पेट्रोलियमबाट चल्ने जुन ग्यासबाट चल्ने चुलोलाई विस्थापित गरेर इलेक्ट्रिकको इन्डक्सन प्रयोग गर्यो भने त्यहाँबाट लगभग 3 अरब रुपियाँ जोखिन्छ, अनि हामी चाहिँ सधैँ
तपाईं हामीले हाम्रो टाउकोमा लगभग अहिले पछाडिपट्टिको रिपोर्ट आए अनुसार लगभग 38,000 को ऋण बोकिरहेका छौँ। यस्तै गलत र एकदमै निहित सोच भएका दूरगामी विहीनका चाहिँ नेताको कारणले गर्दाखेरि आज नेपालीले चाहिँ भोग्नु परेको यो दुर्दशा हो। अब पनि अब जनताले छोड्दैन हेर्नुहोस्, अब जनता सडकमा उत्रिसकेका छन्, जनताले आफूले चिनिसकेका छन् हामी एउटा चाहिँ डायमन्ड हौ तर यिनीहरूले ढुङ्गा बनाइसके, यिनीहरूले बारम्बार ढुङ्गालाई चाहिँ कुटेको कुटी खनले हानेको हाने गरेका छन्, जबकि त्यो चाहिँ डायमन्ड पूर्ण रूपले ढुङ्गा भइसकेको अवस्था। अब नि तपाईँहरूले यो आफ्नो असन्तुष्टि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग पनि पोख्नुभयो, उहाँले चाहिँ के भन्नुभयो? कुलमान घिसिङसँग चाहिँ मिटिङ पनि भयो हाम्रो, वर्षमानपुर सरसँग त हुन सकेन, हामी चाहेका थियौँ र तर पनि उहाँहरूको पनि एकदमै नैरिश्यता चाहेको छ। उहाँहरूमा के भएको छ कि यो बजेट आउनुभन्दा अगाडिपट्टि उहाँहरूलाई पनि अबको इनर्जीलाई कहाँ कन्ज्युम गर्ने त, इनर्जी भनेको एउटा चिज हो, इलेक्ट्रिसिटी भनेको आफैले खपत नगरेर अरूलाई बेच्नु भनेको घाटा हुनु हो, तर आफूले खपत गर्यो भने आजको डेटमा तपाईँले एक युनिट इनर्जी जुन हामीले 10 रुपियाँमा किनिरहेका छौँ त्यो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो मूल्याङ्कन गर्यो भने 84 रुपियाँ पुग्छ, 84 रुपियाँ पुग्छ, जब त्यो इनर्जीलाई पूर्ण रूपले चाहिँ निरुत्साहित गरिएको छ। अबको अहिलेसम्म हेर्दाखेरि लगभग 1,000 मेगावाटको उत्पादन भइसकेको छ, अब यही वर्षमा 1,300 मेगावाट उत्पादन हुँदैछ, र यो 1,300 मेगावाट जुन इनर्जी छ त्यसलाई कन्ज्युम गर्ने माध्यम भनेको अरू केही पनि छैन, इलेक्ट्रिक सवारी वाहन भनौँ, इलेक्ट्रिक भेहिकल र इन्डक्सन चुलो। अब इन्डक्सन चुलोमा लगाइएको जुन कर छ, जब सब्सिडी दिनुपर्ने अवस्था थियो र इलेक्ट्रिक भेहिकलमा एकाएक रातारात एकैचोटि 10-150% चाहिँ बढाइएको छ। तपाईँको असन्तुष्टि यो एकदम सदनमा यसरी असन्तुष्टि तपाईँले बाहिर पोख्नुभयो, सांसदहरूले बोलिसकेपछि अर्थमन्त्रीले उत्तर दिने क्रममा के भन्नुभयो भने यो कुरा कुनै पनि हालतमा किमर्थ गर्दैन ट्याक्स, बरु त्यो बचेको खपत भएको बिजुलीलाई चाहिँ ग्रामीण विद्युतीकरणमा प्रयोग गरिन्छ, बिजुली बचेर बिजुलीको गाडी चलाउने भन्ने पनि हुन्छ भनेर उहाँले प्रश्न गर्नुभयो क्या। बचेको बिजुलीले गाडी चलाउने भन्ने कुरै होइन, त्यो बचेको बिजुली बरु ग्रामीण विद्युतीकरणमा प्रयोग गरिन्छ भनेर झन् तपाईँहरूमाथि अर्को प्रहार गर्नुभयो, दुखेको गाउँमा नुनचुक छर्किनु भयो, अब के गर्नुहुन्छ तपाईँहरू? उहाँले जसरी एक किसिमको जवाब दिनुभएको छ सरासर गलत छ। एक त उहाँले एउटा नीति ल्याउनु भएको थियो त्यसको विपरीत, विश्वले एउटा चाहिँ अँगालेको एउटा चाहिँ अबको पर्यावरण अनुसार हामी चाहिँ अगाडि बढ्नुपर्छ, वातावरण मैत्री साधन र अब पोल्युसन कम गर्नुपर्छ भन्ने पछाडिपट्टि हामी इलेक्ट्रिक र इन्डक्सन जस्ता चाहिँ माध्यमहरूबाट अगाडि बढ्नुपर्नेमा अब उहाँ उल्टो बाटो हिँड्दै हुनुहुन्छ, तर यो कुरामा चाहिँ कहीँ न कहीँ उहाँकोमा ठुलो एउटा उहाँको चलखेल भयो, उहाँको नियतप्रति खोट देखिएको छ। यसमा तपाईँहरूको प्रश्न एकदमै ठुलो प्रश्न हो यो, आम नेपाली 3 करोड नेपालीको, हामी व्यवसायीको मात्रै होइन, तर आज तपाईँ हेर्न सक्नुहुन्छ हिजो त्यस्ता दिन हुँदा हुँदै भुटानले आलु नदिँदाखेरि हामी भोकै बस्नुपर्ने अवस्था, चाइनाले अदुवा लसुन र प्याज नदिँदाखेरि हामी चाहिँ खान नपाउने अवस्था, र हिजोको आजको 20 वर्ष अगाडिपट्टि हेर्दाखेरि हामी निर्यात गर्थ्यौँ ती चिजहरू, आज यस्ता यस्ता पोलिसी यस्ता यस्ता नीति यस्ता यस्ता आत्मघाती निर्णयको कारणले गर्दाखेरि फेरि पनि हामीलाई आश थियो इलेक्ट्रिकबाट पानी मात्रै हामी बेच्यौँ भने, पानी मात्रै हामी डब्बामा प्याक गरेर हुन्छ या इनर्जीको कुनै ब्याट्रीमा चाहिँ हामीले चाहिँ भनौँ न ट्रान्सफर गरेर हुन्छ, हामी सस्टेन हुने अवस्था थियो, विश्वकै एउटा नेपाललाई सम्भावना थियो आत्मनिर्भर हुन नदिन यहीँकै राजनीतिक दलहरू सरकार लाग्यो भने तपाईँको अब यिनीहरूको दूरदर्शिताको कारणले गर्दाखेरि यिनीहरूको अदूरदर्शिता जुन यिनीहरूले सक्ने अवस्था या यिनीहरूले चाहिँ नेपालीलाई के ठानेका छन्, नेपाली के चाहिँ यतिकै कुरामा स्वाभिमानी र यी दुईवटा पुस्ता बेचिसकेको हामी बेचिसक्यौँ सर। तर नि नवराजी अब कुरो के रह्यो भने अर्थमन्त्रीले भाषण गर्दा र बजेट भाषणको विषयमा उठेका कुराहरूको जवाब दिँदाखेरि उहाँले के भन्नुभएको छ भने नेपालमा राजस्व सङ्कलन गर्नु बाध्यता छ,
कोरोनासँग लड्नु छ, हामीसँग पैसो छैन, हामीसँग पैसो नभएपछि राजस्व बढाउनु पर्छ, करको दायरा बढाउनु पर्छ, त्यसकारण यति बेला नेपालमा महँगा गाडी चढेर विलासिताको जीवन बिताउने समय छैन, गरिबहरूका लागि होइन विद्युतीय गाडी, महँगा गाडी किन ल्याउने भनेर रोक्न खोजिएको हो, पैसो बाहिरिन्छ भनेर रोक्न खोजिएको हो भनेर भन्नुभएको छ। यो कतिको उचित र गहकिलो तर्क हो, यो उहाँले दिनुभएको सरासर गलत कुरा हो। उहाँलाई थाहाको थाहा छ, उहाँ आफैले प्रयोग गर्ने पेट्रोलियम गाडी 3-4 करोडको गाडी प्रयोग गरिराख्नु भएको छ, सर्वसाधारणले 20 लाख, 15 लाख, 40 लाखका, 50 लाखसम्मका गाडी, 60 लाखसम्मका गाडीलाई विलासिता भन्न मिल्छ। उहाँले दुई चारवटा गाडी उहाँले रोक्न सक्नुहुन्थ्यो, त्यस्ता गाडीलाई भित्र आयातै गर्न चाहिँ बन्द गर्न सक्नु आयात बन्द गर्न सक्नुहुन्थ्यो, तर उहाँ गर्नु भएन। उहाँले त्यस्ता गाडीको माध्यमबाट कर उठाइन्छ कि करबाटै देश समृद्धि गराइन्छ कि, उहाँको एकदमै सङ्कीर्ण सोचको कारणले गर्दाखेरि आज नेपाल अझ उँधो गतितिर गइरहेको अवस्था छ। अब तपाईँलाई म भन्न चाहन्छु, जबकि हामीले कृषकको लागि भनेर हाम्रो एउटा टिमले 8-10 लाखका गाडी चाहिँ हामीले चाहिँ चाइनामा या इन्डियामा त्यस्ता खालका गाडी प्रोडक्सन गर्न खोज्दैथ्यौँ, र एकाएक जबकि दुई गुणा, जबकि 8 लाखको गाडीलाई 15 लाखसम्मको कर लगाइन्छ, त ती कृषकले त्यसरी गाडी कसरी किन्न सक्छन्? उनीहरूको व्यवसायलाई प्रस्फुटन गर्नको लागि, जस्तै अहिले तपाईँले कालीमाटीमा हेर्न सक्नुहुन्छ, 1000वटा गाडी त्यहाँ चाहिँ कन्ज्युम हुन सक्छन्, तर तिनीहरूले सस्तोमा ती गाडी पाउन सक्थे, तिनीहरूको व्यवसाय चाहिँ वृद्धि हुन्थ्यो, उनीहरूको एउटा चाहिँ व्यक्तिगत एउटा अवस्था या उनीहरूको चाहिँ एउटा पारिवारिक अवस्था थियो, तिनीहरूको एउटा वृद्धि भएर अगाडि बढ्न सक्थ्यो। तर यो अवस्थामा उहाँले जब जब देशमा जनताले जब सुस्त पाउँछन् या जनताले शान्त र जब समृद्धि पाउन खोज्छन्, तब तब उहाँलाई धेरै ठुलो अब नि प्रेसर पर्न आउँछ, किनकि उहाँले त्यस्तो कालो एउटा कालो धन्दा भनौँ परिवेश नबनाइकन उहाँले चाहिँ धमिलो माछामा माछा मार्ने भन्थ्यो, धमिलो पानीमा धमिलो पानीमा माछा मार्नको लागि उहाँलाई त्यो वातावरण बनेन। अब जनताले अब यो आफै निर्भर बन्न थाले, जनता अब आफै चाहिँ एक किसिमको चाहिँ स्वस्फूर्त रूपमा उठ्न थाले, भनेपछि यिनीहरूलाई कसरी चाहिँ डोमिनेट गर्ने, यिनीहरूलाई कसरी हो गरिबी भनौँ न एक किसिमको जनताको खुसी देख्न चाहेनन् भन्ने तपाईँको कुरा भयो, एकदमै राइट कुरा हो यो। अब नि अब कुलमान घिसिङले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भइसकेपछि धेरै राम्रो काम गर्नुभयो, उहाँले के भन्नुहुन्थ्यो भने अब कम्तीमा पनि सरकारी कर्मचारीहरूलाई विद्युतीय गाडी चढ्न अनिवार्य गरौँ भन्नुभएको कुराहरू सार्वजनिक भइरहेको थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नै बारम्बार यही कुरा गर्नुहुन्थ्यो, तर आज त व्यवहारमा त त्यो देखिएन। भनेपछि अहिले को को मान्छेहरू कुल त्यो विद्युतीय गाडी चढ्नुहुन्छ, नेपालमा विद्युतीय गाडीको सङ्ख्या कति छ, अहिले को को उच्च पदस्थ व्यक्तित्वहरू पनि चढ्नुहुन्छ होला नि त, प्रयोग त गर्नुभएको छ होला। भनेपछि जनताले किन चढ्न नपाउने भन्ने प्रश्न उठ्यो, करले त्यहाँ उहाँहरूले प्रार गरिसक्नुभयो, अनि को को मान्छेहरू अहिले विद्युतीय गाडी चढ्नुहुन्छ, तपाईँ त त्योसँग सम्बन्धित व्यवसायी पनि हुनुभयो। यहाँ चाहिँ जनतालाई आश देखाउने र एउटा चाहिँ पोलिसी ल्याउने र एकाएक रातारात चेन्ज गर्ने र जनतालाई फसाउने, ढाँट्ने, छल्ने यस्ता काम गरिँदैछन्। सुरुमा राष्ट्रपतिले एकाएक ल आयो बिजुली गाडी, अब राष्ट्रमा चाहिँ आफ्नै आत्मनिर्भर बन्नुपर्छ भनेर चाहिँ उहाँले इलेक्ट्रिक गाडी चढ्नुहुन्छ, कुलमान घिसिङ चढ्नुहुन्छ, त्यस्तै गरेर डोरमणि पौडेल चढ्नुहुन्छ, वर्षमानपुर चढ्नुहुन्छ, 50 चाहिँ अहिले चाहिँ सेता प्लेटका गाडीहरू चाहिँ इलेक्ट्रिक भेहिकल चाहिँ चढिरहेका छन्। त्यस्तै गरेर 300 करोड रुपियाँ छुट्टाइयो, त्यो छुट्टाइयो र विभिन्न वाहनामा चालेर स्टेसन बनाउने भन्ने कुरा पनि आएको थियो नि, बस किन्नको लागि 300 बस किन्नको लागि 300 जुन करोड छुट्याइयो, 3 अरब रुपियाँ छुट्याइयो, त्यस्तै गरेर चार्जिङ स्टेसनको लागि चाहिँ एउटा फेरि पासो थापियो। यो के हुनेवाला छैन सर, यो लकडाउन हुनुभन्दा अगाडिपट्टि ल चार्जिङ स्टेसन भनेर बिड गर्नु पऱ्यो भन्दा भन्दै त्यसलाई चाहिँ पोस्टपोन गर्ने क्रममा अगाडि जारी भइरहेको छ, खाने काम मात्रै हो यो चाहिँ धोकै छुट्याउने या चाहिँ कसले खाने, अब कस कसको भागभन्डामा लाग्ने त्यो कुरा अर्कै छ। तर अहिले त्यो गाडीको अब जबकि विद्युतीय गाडी पूर्णविराम लागिँदैछ, जबकि जब 150% बढाइयो 10%बाट, अब कसरी विद्युतीय गाडी चढ्न सक्छ? यो टेक्नोलोजी पनि महँगो हो, यो के छ कि पेट्रोल गाडीको तुलनामा धेरै महँगो टेक्नोलोजी हो। अब नि मनोभराजी, हो ठिक छ महँगो हो, तर के थियो भने
नेपालमा बिजुलीको प्रबल सम्भावना थियो, जस्तो खाडी राष्ट्रहरूमा तेलको उत्पादन हुन्थ्यो हामी कहाँ बिजुलीको उत्पादन हुन्थ्यो एकदमै। तर त्यो बिजुलीको उत्पादन भइसकेपछि हामीले बेच्ने भन्दा पनि तेल इन्धनको रूपमा खपत गरिसकेपछि अहिलेको स्थितिमा पनि 2.5 खर्ब रुपियाँ इन्धनका लागि बाहिरिने पैसा बच्थ्यो। यति कुरा हुँदाहुँदै नेकपा जो अहिले सत्तामा छ त्यसले गएको चुनावमा घोषणापत्रमा 2027 काठमाडौँ पूर्ण रूपमा विद्युतीय गाडी चलाउने, अरू सबै हटाउने, 2030 नेपाल पूर्ण रूपमा विद्युतीय गाडी चलाउने अरू सबै हटाउने भनेर घोषणापत्रमा लेखेको कुरा आज त्यही घोषणापत्र लागू गर्न अप्ठ्यारो पनि थिएन। सबै कुराको सहजता हुँदाहुँदै यहाँ के भन्न थालियो भने गाडीहरू चिन र भारतको टसल र भारतलाई खुसी पार्न र चिनसँग चिढ्याउनलाई यो किसिमको प्रपञ्च भारत निकटहरूले गरे भनेर भनिन्छ के, यो के हो वास्तविकता? हेर्नुहोस्, देखाउने दाँत एउटा, खाने दाँत अर्को। जनतालाई देखाइयो हो अब चाहिँ इलेक्ट्रिक भेहिकलमा हामीले रिभोल्युसन गर्छौँ, विश्वमा परिचित हुन्छौँ। हाम्रो लगभग तपाईँले भन्नु घोषणापत्रमै लेखियो, घोषणापत्रमै पनि देखाइयो, लगभग 2.25 करोडदेखि लगभग खरबदेखि लिएर लगभग 2.5 खरबसम्मको तपाईँको व्यापार घाटा पेट्रोलियम किन्नमा गइरहेको छ। अब त्यो देखाइसके पछाडिपट्टि जनता चाहिँ फसे, कहनु खरबौँ रुपियाँ लगानी गरे। अब त्यसपछि जनताले चाहिँ अब लगभग 1000औँको सङ्ख्यामा चाहिँ अब त्यहाँ रोजगार पनि भयो, एकाएक रातारात परिवर्तन गरेर अब तपाईँको अब यो अब अहिले देखिया छ नि तपाईँले पेट्रोल चाहिँ कतिमा पर्छ अहिले, हामीले कति पर्ने कति कतिमा किन्नुहुन्छ तपाईँले पेट्रोल? अहिले त लगभग 100 रुपियाँ 98 रुपियाँ कति छ? 97 रुपियाँ 97 रुपियाँ। अब गभर्मेन्टले अहिले कतिमा किन्छ? 21 रुपियाँमा बेचेर अब किनेर अब उहाँलाई के बारी परिरहेछ कि यो पेट्रोल 21 रुपियाँ किनेपछि लगभग 95-97 रुपियाँ बेच्न सकिन्छ, यहाँबाट आएको पैसाले सरकार चलाउन सकिन्छ। यस्तो तुच्छ सोच भएको अब एउटा कोरोनाको बाहनामा अब चाहिँ राष्ट्रको चाहिँ एउटा चाहिँ अर्थतन्त्रलाई समृद्ध बनाउनको लागि कर उठाएर जनतालाई चुसेर अनि जुन किसिमको चाहिँ 21 रुपियाँ किनेको पेट्रोललाई चाहिँ 95-97 रुपियाँमा बेचेर र आफूसँग भएको चाहिँ दैनिक जुन ऊर्जा छ, दैनिक 1 करोडदेखि 1.5 करोडको यो डाटा छ, उहाँले हेर्न सक्नुहुन्छ, डाटा छ हेर्न सक्नुहुन्छ। त्यो वेस्टेज फालेर कस्तो किसिमको समृद्धि हो यो कस्तो खालको समृद्धि? अनि नेकपाले घोषणापत्रमा लेखेको कुरा, यो सामान्य कुरा जुन पुरा गर्न पनि सजिलो थियो, यही कुरा पुरा नगरेर लत्याएको नेकपा अर्को चुनावमा के भनेर भोट माग्न जाने? जो विद्युत खपत गर्न चाहने नेपालीहरू थिए, व्यवसायीहरू थिए, तिनीहरू अब के भन्ने त नेकपाले? सुन्नुहोस्, यो यिनीहरूको खेल एउटा चाहिँ जनतालाई लालीपप देखाएर अनि जनतालाई एकाएक कतिखेर त्यतिखेर पनि अब चुनावको बेलामा के ललिपप देखाउँछन्, त्यस पछाडि फेरि पनि जनता चाहिँ त्यसरी नै मोटिभेट हुन्छन् भन्ने उनीहरूलाई सोच्छ। अब यो जनता मोटिभेट हुनेवाला छैन। हेर्नुहोस्, जनता सडकमा उत्रिसके, हेर्नुहोस्, अब जनताले बुझिसके, अब जनतालाई यसरी चुसिएको छ, जब जनतालाई आज विश्वको चाहिँ एउटा धनी राष्ट्रमा चिनाउन सक्ने अवस्थामा 2 पुस्ता यिनीहरूले खाइसके, अब अर्को पुस्ता खानेवाला छन्, तपाईँ हाम्रो बालबच्चा यिनीहरू खान्छन्, यिनीहरूले चाहिँ विभिन्न बहानामा यिनीहरूले आफ्नो आत्मसम्मानलाई बेच्छन्, नदी खोला नाला बेच्छन्, आमालाई बेच्छन्, यिनीहरूले कसै गरेर पनि देशलाई समृद्ध बनाउनेवाला छैनन्, भाषणमा मात्रै समृद्ध हुनेवाला छन्। अब यिनीहरूलाई चाहिँ जनताले नाङ्गो छार पार्नेछन्। अब नि तपाईँहरू त आन्दोलन पनि गर्नुभयो, नारा जुलुस पनि गर्नुभयो, अनि अर्थमन्त्रीले कुरै सुन्नुहुन्न, कुनै पनि हालतमा म त्यो कुरामा फर्किने हालत छैन, कर फिर्ता गर्ने हालत छैन भन्नुभयो। प्रधानमन्त्रीले दबाब दिँदा दिँदै पनि उहाँले मानिरहनु भएको छैन भन्ने कुरा आइरहेछ, आन्दोलन एक चरणको गर्नुभयो, अब के गर्नुहुन्छ? कसरी तपाईँहरू यो माग सम्बोधन गर्ने कुरामा जानुहुन्छ? अब हेर्नुहोस्, जनता स्वस्फूर्त रूपमा सडक उत्रिसके, तर त्यो त तपाईँहरूको मागको लागि उठ्या छैन नि त। यो जुन राज्यमा बसेका 2-4 जनाको नीति बनाउने जुन उनीहरूको सोच, कमजोर सोचको कारणले गर्दाखेरि उत्रेका हुन्। यो एउटा इलेक्ट्रिकको मात्रै होइन, तर एउटा कुरा चाहिँ ख्याल गर्नुहोस्, जनता 3 करोड जनताले इलेक्ट्रिकमा धेरै भरोसा गरेका छन्। यहाँ यति मात्रै होइन, जनताले लगानी गरेको पानीमा छ, त्यो एउटा सवारी साधनको लागि मात्रै होइन, भोलि धेरै ठुलो कुराहरू छन् यहाँ। अब भोलि चाहिँ चाइनाका चाहिँ जुन बोर्डरमा हामीले चाहिँ ठुला ठुला नोजलहरू राख्यौँ भने त्यहाँ खरबौँ खरबौँको इलेक्ट्रिक बेच्न सक्छौँ। इन्डियाका यत्रो चाहिँ जति
लामो बोर्डर छ या पनि हामीले राख्यौँ भने त्यहाँ खरबौँ खरबौँको चाहिँ हामीले इलेक्ट्रिक बेच्न सक्छौँ, इनर्जी बेच्न सक्छौँ। यो जनतालाई थाहा भइसकेको छ, तर यिनीहरू चाहन्न, यिनीहरू चाहँदैनन्। यिनीहरूले जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने, अब अहिले इन्डियामा बनेको जुन जुन छ युरो थ्री र युरो फोरका गाडीहरू त्यहाँ चाहिँ लगभग करोडौँको रूपमा स्टक छन्, तिनीहरूलाई चाहिँ डम्पिङ साइट बनाउने नेपाल, नेपालको जनताको स्वास्थ्य खेलवाड गर्ने, नेपालको जनताको स्वास्थ्य बेच्ने। अनि तपाईँहरू चाहिँ कसरी यो माग सम्बोधन गर्ने भनेर मैले भन्न खोजेँ, किनभने यहाँ धेरै पैसा तपाईँले लगानी गरिसक्नु भएको थियो, धेरैजना व्यवसायहरूले यसमा हात हालिसक्नु भएको थियो, तर जब अब सुरु गरौँला गाडी ल्याउँला भन्ने बेला तपाईँहरूमाथि प्रहार भयो। कतिका बालबच्चा भोका हुने अवस्था छ, लोन बैङ्कबाट लोन ल्याएर व्यवसाय गरेको अवस्था छ, कतिले एकदम चर्को ब्याजमा पैसा ल्याएर व्यवसाय गरेको अवस्था छ, ती व्यवसायमाथि त प्रहार भयो, तपाईँहरूको माथि त आज ठुलो वज्रपात भएको छ। अब यसलाई सम्बोधन गरेन सरकारले, अर्थमन्त्रीले गर्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ र त्यो सम्बोधन गराउने दिशामा तपाईँहरू के गर्दै हुनुहुन्छ? अब सरकारले सुनेन भने जुन बहिरो, जुन कान सुनेर पनि बहिरो हुँदैन, बहिरो हुन एउटा नाटक गर्छ भने त्यसलाई धमाका मचाउनु पर्छ। जबकि अब हामी राष्ट्रको एउटा स्वाभिमान, हामी आत्मनिर्भर बन्न खोज्दै र आज हामी चाहिँ देश समृद्धि र विश्वमा आफूलाई परिचित गराउनको लागि एउटै आश थियो पानी, आज पानीबाट जुन उत्पादित इनर्जी छ यसरी यसलाई यसरी लत्याइएको छ यिनीहरूको एउटा सङ्कीर्ण सोचको कारणले गर्दाखेरि, अदूरदर्शिताको कारणले गर्दाखेरि अब जनताले छोड्दैन यिनीहरूलाई। तपाईँहरू चाहिँ के गर्नुहुन्छ भने हाम्रो आन्दोलन हुन्छ सर, हाम्रो आन्दोलन हुन्छ। यहाँ जनताले चाहिँ अब यिनीहरूको हिसाब लिनेछन्, एक एक हिसाब लिनेछन्। अब राज्यमा उत्पादन भएको जुन इलेक्ट्रिसिटी छ यिनीहरूले बेचेर पैसा कमाउँछन्, कुनै पनि हालले पैसा कमाउनेवाला छैनन् यिनीहरूले, राज्यलाई समृद्ध बनाउनेवाला छैनन्। इलेक्ट्रिसिटी भनेको राज्यमा आफैले फगत गर्नुपर्ने थियो, तर यिनीहरूले के गर्न खोज्दैछन्, विभिन्न बाहनामा यसलाई चाहिँ निरुत्साहित गर्दैछन्। अब यो जनताले छोड्नेवाला छैनन्, अब हामीले पनि छोड्नेवाला छैनौँ। अब तपाईँहरू यो व्यापार, यो व्यवसाय छोडेर अरू गर्ने तयारीमा त हुनुहुन्न, किनभने तपाईँहरूले यही नै सुरु गर्नुभएको छ, यसमा धेरै लगानी गरिसक्नु भएको छ। अहिलेसम्म नेपालमा कतिजना व्यवसायी हुनुहुन्छ, कतिवटा डिलर हुन्छ नि, त्यो कतिजना जति हुनुहुन्छ तपाईँको तथ्याङ्क छ? अहिले चाहिँ हामी लगभग आठवटा ब्रान्ड छ। यो टेक्नोलोजी भनेको विश्वमा भर्खरै मात्र चाहिँ एउटा टेस्टेड भएर सर्टिफाइड भएको टेक्नोलोजी हो। यो चाहिँ नेपाल जस्तो देशलाई असाध्यै सुहाउँदो र नेपाल चाहिँ एकदमै आत्मनिर्भर बन्नको लागि अति नै अत्यावश्यक टेक्नोलोजी थियो र आज एकाएक भनेपछि हाम्रो जुन सपनामाथि कालो बादल मडाएर, भनेपछि डाक्टर बाबुराम भट्टराईले भने जस्तो सरकार उल्टो दिशामा गयो, प्रतिगमन भयो नि त यहाँ त। जसरी अब नेपालकै नदी नालाबाट उत्पादित हुने विद्युत खपत गरेर हरेक नागरिक गाडी चढ्ने अवस्था हुन्थ्यो होला है, सम्भावना थियो एकदमै। तपाईँले अहिले 8-10 लाखमा गाडी पाउन सक्नुहुने अवस्था थियो। अब जब जब नेपालीले अलिकति राहत पाउँछन् यिनीहरूलाई शोक हुन्छ, जब जब जनतामा शोक हुन्छ, शोकाकुल हुन्छ, तब तब यिनीहरू मोज गर्छन्, चेस गर्छन्। यिनीहरूलाई के थाहा जनतालाई के आवश्यक छ, जनता चाहिँ एउटा आत्मनिर्भर बन्न खोजे, जनता अलिकति सबल बन्न सके भनेपछि उल्टो दिशामा सरकार हिँड्यो एकदमै। यसमा दुई मत छैन, तर तपाईँहरूले व्यवसाय बन्द त गर्नुहुन्न नि, अबको त्यही ट्याक्समा, त्यही करमा, त्यही अन्त शुल्क तिरेर, त्यही चाहिँ कर तिरेर ल्याउँदाखेरि तपाईँहरूलाई कति घाटा हुन्छ, जनताले किन्न सक्ने अवस्था हुन्छ कि हुँदैन? यो अन्तत्व के छ भनेपछि लास्टमा जनता नै मर्ने हो। जनताले अहिले जुन किसिमको अब वर्ल्ड एउटा चाहिँ COVID-19 महामारीमा छ, यो यस्तो अवस्थामा हामी इलेक्ट्रिक भेहिकल ल्याएर वातावरणलाई स्वस्थ बनाऊँ, त्यसपछि सस्तो गाडीहरू जनताले पनि प्रयोग गर्न सकुन्, राज्यले पनि पहिला दिएको जुन थियो एउटा सहुलियत त्यो पनि एकदमै हाम्रो लागि आत्मसात छ भनेर चाहिँ जुन आशा गरेका थिए, एकाएक यसरी प्रहार भइदियो। यो प्रहार जुन किसिमको एउटा चाहिँ कुनै दुश्मनलाई पनि गरिँदैन, त्यस्तो खालको प्रहार भयो, प्रहार भयो। अब अझ पनि अब विकल्प के छ त अन्तिममा सार कुरा, अब के भयो भने, के गरियो भने तपाईँहरूको माग पनि सम्बोधन हुन्छ,
जनताले पनि ती गाडी चढ्न पाउँछन्। मैले उदाहरण कहाँ दिन खोजेँ भने सुरु सुरुमा मोबाइल फोन आउँदाखेरि यो व्यापारीले मात्रै बोक्ने हो, यो धनीले मात्रै बोक्ने हो, यो पैसा हुनेले मात्रै बोक्ने हो, गरिबले त यो हेर्न पनि सकिँदैन भन्ने कुराहरू हामी सुन्थ्यौँ। तपाईँ हामीले भोगेकै कुरा हो नि। तर आज हरेक नेपाली नागरिकको हातमा खल्तीमा मोबाइल छ। अब त्यसै गरी यो विद्युतीय गाडी महँगो छ भनेर प्रचार गरिएको छ, हिजो व्यवसायीले मात्रै बोक्न सक्छन् भन्ने मोबाइल जस्तै, अब भोलि हरेक नेपालीको घरमा इलेक्ट्रिक गाडी पार्किङ भएको अवस्था आउने, त्यो सुनौलो दिन आउने सम्भावना कतिको देख्नुहुन्छ र के गरेपछि यो सम्भव छ? यति भनिदिनुहोस् आज नागरिकलाई। अब एक्चुअली यो नियत बस महँगो एउटा अर्थमन्त्रीको मुखबाट भइएको छ। यो महँगो होइन, नेपालीको लागि जुन राज्यले दिएको अघिल्लो वर्षमा त्यो अनुसार नेपाली जनताको लागि सुहाउँदो हो। र यो सुहाउँदो हुँदाहुँदै उहाँलाई पचेन, जनताले सुहाउँदो रेटमा इलेक्ट्रिक भेहिकल चलाउन पायो भने चाहिँ उहाँलाई पच्चे भएन, किनकि विश्वमा अन्य देशहरूमा अब अहिले यो पेट्रोलियम गाडीबाट उत्पादन भएका जुन सवारी साधनहरू छन् करोडौँ खरबौँको सङ्ख्यामा छन्, अरबौँको सङ्ख्यामा छन्। ती त्यस्ता गाडीहरू चाहिँ विभिन्न देशबाट, अहिले त छिमेकी राष्ट्र मेन भनेको छिमेकी राष्ट्र भारत, त्यहाँ चाहिँ प्रत्येक वर्ष 3 करोडभन्दा बढी इलेक्ट्रिक के अरे यो सब पेट्रोलियम गाडीहरू चाहिँ उत्पादन हुन्छ। अब तिनीहरूले मे 1, 2020 पूर्ण रूपले चाहिँ नयाँ दर्ता हुन दिँदैन। त्यस्ता गाडीहरू नेपालमा ल्याएर बेच्ने त्यहाँ विभिन्न यो कसरी चिर्न सकिन्छ त सरकारले गरेको? अब यसलाई चिर्नको लागि जनता स्वस्फूर्त रूपले उठ्नु पर्यो। यसलाई हामी जनता उठेनौँ भने यिनीहरूले हामीलाई बेच्छन्, फेरि अर्को नेतृत्व तपाईँहरूले गर्न पर्यो नि त, जनतालाई खबरदारी गर्नु पर्यो सरकारलाई। यही विविध हामी मीडियाबाट विभिन्न ठाउँबाट हामीले चाहिँ जनतालाई पनि खबरदारी गरेका छौँ, जारी छ सूचना दिइरहेका छौँ, राज्यलाई खबरदारी गरेका छौँ। यसरी हामी नेपालीको हामी आफ्नो पहिचानलाई गुमाउन गइरहेका छौँ र सधैँ उनीहरूले भने बमोजिम अर्कै केही शरणमा लम्पसारवादी परजीवी भएर बसिरहेका छौँ। अब त्यो हुँदैन, यो हुने अवस्था छैन। अब जनताले बुझिसके, आज जनता 50 करोडभन्दा माथि जनताहरू विदेशमा छन्, पलायन भएका छन्। 50 लाख 50 लाखभन्दा माथि 50 लाखभन्दा माथि जनता विदेशमा पलायन छन्। तिनीहरू नेपालमा फर्किँदैछन्। उनीहरूले बुझिसके देशमा हामीले एउटा सुन्दर देश, विश्वको एउटा हिरा जस्तो देशलाई आज हामीले पछाडि फ्यालेर हामी अर्काको गुलामी गर्न गइरहेछौँ। अब देश फर्किसकेपछि आफ्नो महत्त्व बुझ्दैछन्, आफ्नो स्वाभिमान बुझ्दैछन्। अब यिनीहरू 2-4 जनाले गरेर यो रहनेवाला छैन। म अन्तिमतिर छु, नेपालमा अहिलेसम्म विद्युतीय गाडीको सङ्ख्या कति छ, पेट्रोलियम गाडीको सङ्ख्या कति छ, विद्युतीय गाडीले कति इलेक्ट्रिक कन्ज्युम गरिरहेछ, र यो पेट्रोलियम गाडी र विद्युतीय गाडीले गर्ने खर्च तुलनात्मक रूपमा कसले कति छ, के छ अवस्था, यसलाई जनताले बुझ्ने गरी भनिदिनुहोस्। जसरी अर्थमन्त्री डाक्टर युवराज खतिवडाले इलेक्ट्रिक गाडी विलासिता भन्नुभयो, हामीले कर अहिले यो महामारीमा विद्युतीय गाडीलाई कर नलगाएसम्म चाहिँ राष्ट्र बाँच्न सक्ने अवस्था छैन भनेर भन्नुभयो, तर उहाँले देख्नु भएको छैन। हरेक वर्ष 15 अरबभन्दा बढी चाहिँ यसले पेट्रोल गाडी खरिद गर्न गइरहेको छ पैसा। त्यसै गरी तपाईँ हेर्नु सक्नुहुन्छ पेट्रोलियम गाडीमा लाग्ने स्पेयर पार्ट्स, यो डाटा उहाँले हेर्नुपर्छ। हामी उहाँलाई टेबलमा कुरा राख्न सक्छौँ, बुझाउन सक्छौँ। हरेक वर्ष लगभग 15 अरब रुपियाँ स्पेयर पार्ट्स र लुब्रिकेन्टमा खर्च हुन्छ, उहाँको डाटा हेर्न सक्नुहुन्छ। एउटै संस्था सिप्रतिले 2 अरब रुपियाँको स्पेयर पार्ट्स बेच्छ प्रत्येक वर्ष। यस्ता ब्रान्ड धेरै छन्, सुजुकी, हुन्डाई, फोर्ड, किया धेरै छन्, टु व्हिलरका बजाज, हिरो होन्डादेखि लिएर कति छन्। तर उहाँले बुझ्नुहुन्न यो चोरी पैठारीबाट कति आउँछ, यो त रेकर्ड आएको, यो चाहिँ राजस्व वैधानिक हो, यो यसको त तपाईँ लगभग 50% त अन्डर बिलिङबाट हुन्छ, अन्त चोरी निकासीबाट हुन्छ। यस्ता कुरा उहाँले बुझ्नुहुन्न यी कुराहरूलाई चाहिँ, जबकि यी तपाईँले देख्नुभयो लगभग 30 अरब रुपियाँ हरेक वर्ष पेट्रोलियम गाडी र पेट्रोलियम पार्टीमा लाग्ने पार्ट्स
र लुब्रिकेन्टमा खर्च हुन्छ, जबकि गएको 76-75 को आँकडा तपाईँ हेर्नुभयो भने 1 अरब रुपियाँ पनि इलेक्ट्रिक गाडी किन्दाखेरि खर्च भएको छैन। र एक कतिवटा गाडी आयो त्यो 1 अरबमा? अब अहिले पछिल्लो पिरियडमा हेर्दाखेरि लगभग काठमाडौँमा भित्रेका 1150 गाडी छन्, र त्यसमा चाहिँ तपाईँको अरू पनि तपाईँ हेर्न सक्नुहुन्छ, 5000 जति टू विलर छन्, लगभग 33000 जति थ्री विलर ई रिक्सा भन्ने छन्। तर आज पनि तपाईँ हेर्नुहुन्छ भने त्यसमा लगभग 2 अरबभन्दा बढीको इलेक्ट्रिक कन्ज्युम भएको छ। त्यो आँकडा तपाईँले गएर विद्युत प्राधिकरण पर्यावरणमा पनि, पर्यावरणमा जुन किसिमको वर्ल्डको चाहिँ तेस्रो वर्स्ट पोल्युसन, एयर पोल्युसन हो नेपाल, हो यसलाई बचाउनको लागि हामी इलेक्ट्रिकको एउटा एजेन्डा लिएर गएका थियौँ। जसरी तपाईँको 2027 काठमाडौँलाई पूर्ण रूपले इलेक्ट्रिक बनाइने भनिएको थियो, त्यसै गरेर अझ 2030 नेपालमा पूर्ण रूपले चाहिँ इलेक्ट्रिक मात्रै भेहिकल बनाउने भन्ने कुरो थियो। तर आज एकाएक इलेक्ट्रिकलाई चाहिँ बन्देज गरेर, पूर्ण रूपले ब्यान गरेर, जसरी पेट्रोल गाडीलाई प्रोत्साहन गरिदिएको छ, जसरी अब चाहिँ हाम्रो अहिलेको सम्भावना छैन, जसरी पनि जुन युरो सिक्स गाडीहरू ल्याउनको लागि अब यसलाई पुरा डम्पिङ साइट बनाइएको छ। यस, जनताको स्वास्थ्य माथि पूर्ण खेलवाड गरिँदैछ नेपाली, यो नेपाली जनतालाई सही छैन, यो सही छैन। अब यसको लागि नेपाल न्यू इनर्जी भेहिकल एसोसिएसन नेपालले नेतृत्व गर्छ, एकदमै यसमा चुप लागेर बस्नेवाला छैन। 3 करोड जनता चुप लागेर बस्नेवाला छैनन्। जब जनता उर्लिन्छन् यिनीहरूलाई, यसको नतिजा देख्छ, नतिजाहरू देखाउँछन्। हस् हस् महाराजी, हस् धन्यवाद, प्रोग्राममा बोलाउनु भयो, हस् कुरा राख्नु दिनुभयो, धन्यवाद।